नमो तस्सा भगवतो अरहतो सम्मा संबुद्धस्सा। नमामि बुद्धं गुणसागरंतं, नमामि धम्मं सुगते नदेशितं, नमामि संगं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संगाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 जेठ 13 गते बिहीबार बिहानको 9 बजे सदा झैं आज पनि हामी फेसबुक लाइभ धर्मदेशनामा उपस्थित भइसकेका छौँ। र आजको चिसो चिसो बिहानीमा म भिक्षु इमलु, श्री सिद्धिमङ्गल बुद्ध विहार, सिद्धिपुर, साना गाउँ थसी, महालक्ष्मी नगरपालिका, वडा नम्बर 6, बुद्ध मार्गबाट देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण उपासक उपासिकाहरूमा न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हिजो भर्खरै हामीले बुद्ध जयन्ती सम्पन्न गर्यौँ। सबै उपासक उपासिकाहरूले आफ्नै स्थानमा बसेर भए पनि, सम्भव भएकाहरूले बिहारमा गएर पनि बुद्ध जयन्ती अवश्य पनि मान्नुभयो होला। र कतिले त घरमै पनि बुद्ध पूजा सिल ग्रहण गरी, ध्यान भावना गरी, दानशील भावना आदि कुशल कर्मलाई अभिवृद्धि गरेर अवश्य पनि आफ्नो सुविधायुक्त भएर मान्नुभयो होला। र हिजोको दिन को बारेमा आज हामीले बुद्ध जयन्ती समीक्षा भनेर राखेका छौँ आजको विषय नै। यद्यपि हामीले ज्ञान गुणका चर्चा त गर्ने नै छौँ, तर छुट्टै विषय मिलिन्द प्रश्नको हाम्रो निरन्तरता थियो। त्यो मिलिन्द प्रश्नको निरन्तरतालाई अलिकति थाती राखेर रा। आज एक दिन हामी बुद्ध जयन्तीको बारेमा नै समीक्षा गरौँ भनेर हामी आज उपस्थित भएका छौँ। र फेसबुकमा धेरै उपासक उपासिकाहरूको, धेरै उपासक उपास देश विदेशका सम्पूर्ण उपासक उपासिकाहरूले पनि लकडाउनको यस्तो परिस्थितिमा पनि घर घरमै बसेर बुद्ध जयन्ती सम्पन्न गरेका पोस्टहरू देख्न पाउँदाखेरि खुसी नै लागेको छ कि भगवान बुद्धको गुण स्मरण, भगवान बुद्धका शिक्षाहरू, आचरण, भगवान बुद्धले निर्देशन गर्नुभएको, पथ प्रदर्शन गर्नुभएको जुन मार्ग छ, त्यो मार्गमा हिँड्नेहरू कम छैन भन्ने कुरा पनि प्रष्ट देखिएको थियो। र खुसी पनि लाग्छ, र बिहारमा पनि हिजोको दिन साह्रै नै व्यस्त पनि भइयो, तपाईँहरू पनि व्यस्त हुनु नै भयो होला कि हिजो बिहानैदेखि टिभी च्यानलहरू, बिहारको बुद्ध पूजा कार्यक्रमहरू, फेरि धर्मदेशनाहरू, है, फेरि बिहारमा विभिन्न कार्यविधिहरू, बेलुका हाम्रो पत्थान पाली पात, त्यस्तै गरी फेरि बेलुका बिहारभरि दीपावली दीप प्रज्वलन गर्ने कार्यक्रमले गर्दाखेरि धेरै नै बिजी पनि भइयो हिजो। र आज बिहानसम्म पनि क्यानाडाको एउटा समूहहरू छन्, उहाँहरूको निमन्त्रणामा आज मात्रै बिहान पनि देशना भइयो। करिब 100 घन्टा जति चाहिँ देशना आज बिहानसम्म पनि भइयो। तपाईँहरू पनि आफ्नै हिसाबमा बुद्ध जयन्तीलाई सम्पन्न गरेर, बुद्ध जयन्तीका विभिन्न घटनाक्रमलाई सम्झेर,
र हिजोको बुद्ध जयन्तीको दिनमा तपाईँहरू पनि आफ्नै हिसाबले व्यस्त हुनुभयो होला र देखिन्छ पनि। किन त भन्दाखेरि हामीले हिजो अस्ति भनेका थियौँ बुद्ध जयन्ती यसपालि बिहार बिहारमा गएर मान्न नसके तापनि लकडाउनको यस्तो चाहिँ विषम परिस्थितिमा पनि हामीले आफ्नै घरमा भगवान् बुद्धको प्रतिमा अगाडि बसेर भए पनि दानशील भावनादि कुशल कर्मलाई अभिवृद्ध गर्न सकेमा त्यो पनि बुद्ध जयन्ती भगवान् बुद्धप्रति श्रद्धा आस्था गौरव राखेको भगवान् बुद्धप्रति मान मर्यादा गरेको होइन त्यो हिसाबबाट हुन्छ। र हिजोको दिन हामी बिचमा मात्र होइन नेपालमा कयौँ स्थानमादेखि विदेशमा प्रचुर मात्रामा होइन भगवान् बुद्धको गुणस्मरण गरेर भगवान् बुद्धको ज्ञान लाभ गर्नुभएको दिवसलाई सम्झेर भगवान् बुद्ध महापरिनिर्वाण भएको दिवसलाई सम्झेर धुमधामले संसारभरि बुद्ध जयन्ती सम्पन्न भएको हामी पाउँछौँ। र भगवान् बुद्धको जीवनीमा तिनवटा संयोगहरू जुडेको थियो। सिद्धार्थ गौतम भनेर जन्मिनु भएको अन्तिम जन्ममा नै यसरी मूल मूल योगहरू यसलाई त्रिसंयोगलाई चाहिँ मूल मूल विषयहरू हुन्। जन्मिनुभयो वैशाख पूर्णिमामा, बोध ज्ञान लाभ गर्नुभयो वैशाख पूर्णिमामा, महापरिनिर्वाण हुनुभयो वैशाख पूर्णिमामा, यसरी आफ्नो जीवन अन्तिम जन्ममा विशेष यो तिनवटा योगहरू जुडेको कारणले गर्दाखेरि वैशाख पूर्णिमालाई त्रिसंयोग दिवस भनेर पनि भनिन्छ भन्ने जस्ता कुराहरू धेरै कुराहरू पनि भनियो र तपाईँहरूले पनि त्यो कुरालाई मनन गरेकै हुनुपर्छ। त उपासक उपासिकाहरू बुद्ध जयन्ती तपाईँहरूले भौतिक रूपमा मात्रै मान्नुभयो कि आध्यात्मिक रूपमा पनि तपाईँहरूले बुद्ध जयन्तीलाई मान्नुभयो? वैशाख पूर्णिमामा तपाईँहरूले भौतिक रूपमा मात्रै मान्नुभयो कि तपाईँहरूले आध्यात्मिक रूपमा पनि मान्नुभयो? त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अब भौतिक रूपमा भनेपछि दियोहरू बाल्ने, धूपहरू चढाउने, फुलहरू चढाउने आदि इत्यादि मात्रै यो संस्कारको रूपमा मात्रै भगवान् बुद्धलाई सम्झिने, भगवान् बुद्धको शिक्षालाई सम्झिने हो भने त त्यसलाई चाहिँ भौतिक रूपमा मात्रै बुद्ध जयन्ती मनाएको ठहरिन्छ। त्यो त अब जानेका नजानेका होइन सबैले त्यसरी धुप बाल्ने, फुल चढाउने, अक्षता छर्किने आदि इत्यादि त गर्छन् नै, सबैले गर्छन्। त्यो बुद्धलाई नचिन्ने व्यक्तिहरूले पनि गर्छन् त्यो होइन। तर हामीले गर्नुपर्ने आध्यात्मिक रूपमा पूजा गर्नुपर्ने हो। आध्यात्मिक रूपमा पूजा गर्नुपर्ने भनेको चाहिँ भगवान् बुद्धको गुणलाई स्मरण गरेर, भगवान् बुद्धको शिक्षालाई आचरण गरेर, भगवान् बुद्धका धर्मलाई धारण गरेर हामीले बुद्ध जयन्ती मनाउनु भयो भने त्यो चाहिँ आध्यात्मिक रूपमा बुद्ध जयन्ती मनाउनु भएको हुन्छ। र बुद्ध जयन्ती मनाउँदाखेरि आध्यात्मिक रूपमा ती ज्ञानहरू वृद्धि गर्नको निमित्त, भौतिक रूपमा पनि नजिक जानको निमित्त तपाईँहरूले धुप फुल आदि इत्यादि चढाउने र त्यसबाट भौतिक रूपबाट आध्यात्मिक ज्ञान आर्जित गर्नको निमित्त एउटा हेतु बनाइदिने किसिमले पनि मनाउनु भयो होला होइन। त्यो आफ्नो ठाउँमै छ। तर वास्तवमा पूजा भनेको चाहिँ दुई किसिमको हुन्छ, आमिष पूजा र धर्म पूजा भनेर। त यो आमिष पूजा भनेको चाहिँ भौतिक पूजा भयो र धर्म पूजा भनेको आध्यात्मिक पूजा भयो। त्यसैले भगवान् बुद्धले कुन चाहिँ पूजालाई बढी प्रशंसा गर्नुहुन्छ त, महत्त्व दिनुहुन्छ त भन्दाखेरि अवश्य पनि तपाईँ हामीलाई थाहा भएकै विषय हो,
भगवान बुद्धले धर्म पूजालाई उच्च स्थान दिनुहुन्छ, धर्म पूजालाई साह्रै प्रशंसा गर्नुहुन्छ, धर्म पूजा गर्नको निमित्त नै प्रेरणा दिनुहुन्छ, धर्म पूजा गर्नको निमित्त नै प्रोत्साहित गर्नुहुन्छ र सबैलाई धर्म पूजा गर्ने बाटोमा लाग्नु भनेर भन्नुहुन्छ। अब जसले भगवान बुद्धका धर्मका कुराहरूलाई जानेर बुझेर आफ्नो जीवनमा धारण पालन गर्दछ त्यस्ता व्यक्तिहरूमा बुद्ध त प्रादुर्भाव भइहाल्छ। यो धम्मं पश्यति सोमं पश्यति, जसले धर्मलाई देख्दछ उसले बुद्धलाई देख्दछ। अब यहाँ धर्म पूजा गर्यो भने बुद्ध पूजा पनि हुन्छ, किन त भन्दाखेरि धर्ममै बुद्ध हुन्छ। यो धर्म जुन धर्म ज्ञान बुद्धि विवेक प्रज्ञा अनुशासन नीति नियममा आधारित भएको हुन्छ, यो धर्मले ती सम्पूर्ण कुराहरूलाई धारण गरेको हुन्छ हो। त्यसैले धारे दिदी धम्मो, धारण गर्ने विषयलाई नै धर्म भनेर भनिन्छ। त्यसैले हिजो पत्थान देशनामा आयो नि, कुशला धम्मा अकुशला धम्मा अव्याकृत धम्मा भनेर, धर्महरू भनेको पनि धारण गर्ने विषयहरू भनेको पनि कुशल धर्म पनि हुनसक्छ अकुशल धर्म पनि हुनुहुन्छ। अव्याकृत धर्म भनेको कुशल पनि भन्न नमिल्ने अकुशल पनि भन्न नमिल्ने यस्ता धर्महरू होइन पनि पत्थान देशनामा व्याख्या गरिएको छ, हिजो हामीले पढ्यौँ त हो। त्यसैले कुशल अकुशल अव्याकृत धर्महरू मध्येमा हामीले गर्नुपर्ने धर्म भनेको चाहिँ कुशल धर्म भनेर हामीले चाहिँ बुद्ध जयन्ती मनाउँदाखेरि त्यो कुरालाई कुशल धर्म कसरी सम्पादन गर्ने, धेरै सजिलो। हामीले यत्रो देशना गरी आइसकेपछि त यति भनेपछि त बुझ्नुपर्छ र बुझ्यो पनि होला कि कुशल धर्म भनेको तपाईँको दानशील भावनाले कुशल कर्म गर्ने नै गर्ने सम्पादन गर्नेलाई नै कुशल धर्म भनेर भनिन्छ। अब हिजो उपासक उपासिकाहरूले धेरै उपासक उपासकले कतिको नामै कहाँ कहाँ है, कतिले नाम पनि पढाएन त्यत्तिकै, कतिले त दानशील भावनाले कुशल कर्मलाई अभिवृद्धि गर्नु पर्छ कि पर्छ भनेर धेरैले चाहिँ आजकल अब हातैले हातमा दिने दान प्रदान गर्ने सकिँदैन, हुन त म पैसा आदि दारो हातैले हातैमा दिएको त्यसरी दान लिने त परम चलन त छैन मसँग। तैपनि अब आजकल चाहिँ अनलाइनको मार्फत होइन सबैले दान पनि पुरा गर्नुभयो, शील पनि पुरा गर्नुभयो होला र ध्यान भावना पनि पुरा गर्नुभयो होला, अलिकति भए पनि त ध्यान भावना बस्नुभयो होला, मैत्री भावना भए पनि त गर्नुभयो होला। र अर्को कुरा, पत्थान देशना गर्दाखेरि उपासक उपासिकाहरू चाहिँ उपस्थित धेरै थिए, हिजो बुद्ध जयन्ती भएको भएर हुनुपर्छ। त्यो पत्थान देशना तपाईँले गर्दै गर्दाखेरि सुन्दै गर्दाखेरि पनि एक किसिमको समता ध्यान भावना चाहिँ हुन्छ, किन त भन्दाखेरि त्यो साउन्डहरूमा त्यो पालेको त्यो साउन्डहरूमा चाहिँ मजाले सुनिरहेको भएर नि त्यो पनि एक किसिमको समत ध्यान भावना हुन्छ। अब यहाँनिर धम्मानुपस्सना पनि धम्मा यो धम्मानुसति होइन बस धम्मानुसति त भइरहेको हुन्छ, अब बुद्धानुसति धम्मानुसति सङ्घानुसति, अब हिजोको त्यो पठान मात्रै तपाईँले सुन्दै गर्दाखेरि बसिदिएको बसेको समयमा बुद्धानुसति पनि भयो, बुद्धलाई पनि सम्झियो, धम्मानुसति धर्मलाई पनि सम्झियो, सङ्घानुसति सङ्घलाई पनि सम्झियो नि। अब भन्दीले पढिरहेको छ तपाईँहरूले त सम्झिने कुरा भइहाल्यो। यसरी बुद्धानुसति धम्मानुसति सङ्घानुसति जस्ता यी अनुसतिहरूमा समत भावनामा पर्ने यस्ता चाहिँ चित्तलाई संयम गर्ने चित्तलाई एकाग्र गर्ने गुणधर्म समावेश भएको अनुसतिहरूलाई
हिजो सम्पादन गर्नु भनेकै ध्यान भावना पनि सम्पादन गर्नु नै हो। त्यसैले तपाईहरुको दानशील भावनादि कुशल कर्म सबै परिपूर्ण भएको छ। भगवान बुद्धले आफ्नो जीवन कालमा धेरै सूत्रहरू व्याख्या गरे होला, धेरै दम्पद अर्थकथाहरू, जातक अर्थकथाहरू आदि इत्यादि त व्याख्या गर्नुभयो होला। तर सारा चीज व्याख्या भए तापनि आखिरमा दानशील भावनादि कुशल कर्म नै गरेर पुण्य सञ्चित गर्ने नै उपाय त्यसमा चाहिँ समावेश भएको हुन्छ। ती शिक्षाहरूले यसै कुशल कर्मलाई जोड दिएको हुन्छ। र यो कर्म सम्पादन गर्ने व्यक्तिहरूले साँच्चै भन्दाखेरि हाम्रो यो मानव जीवनलाई दानवीय बनाउने जुन अकुशल तत्त्वहरू हुन्छ, हृदयभित्र बसेर हामीलाई दुःख दिइरहेका, अविद्याको अन्धकारमा धकेलिरहेका, तृष्णाको सागरमा डुबाइरहेका अकुशल अरि यानि कि शत्रुहरू हुन्छन्, ती भनेका लोभ द्वेष मोह नै हुन्। त्यसैले हिजोको दिनमा त भगवान बुद्धले लोभ द्वेष मोह जस्ता तृष्णाहरू समूल निर्मूल गर्नुभएको दिन, समूल निर्मूल हुनुभएको दिन। त्यसैले वैशाख पूर्णिमाको त्यो दिनमा हिजो अब धेरैले पनि त्यो प्रयास पनि गरे होला, त हिजोकै दिनमा सकिएन भनेर निराश हुनुपर्ने अवस्था त छैन। समयको यात्रा अनुसार तपाईँले लोभ द्वेष मोह यस्ता अन्धकार क्लेश अकुशलहरूलाई परास्त गर्नको निमित्त, यस्ता अकुशलहरूमाथि विजय प्राप्त गर्नको निमित्त भगवान बुद्धले निर्देशित प्रज्ञप्त गर्नुभएको दानशील भावनादि कुशल कर्मलाई हामीले सम्पादन गर्न सकेको खण्डमा, र कतिले त हिजो गर्यो पनि होला, दान गर्नेहरूले केही न केही लोभ घटाएकै छ, शील पालन गर्ने हिजो त अस्तशील लिएर बुद्ध जयन्ती मान्नेहरू पनि थुप्रै थिए, त शील पालन गरेर पनि हामीले आफ्नो जीवनलाई परिशुद्ध गरेर यो हृदयलाई दूषित पार्ने द्वेष क्रोध रिसलाई पनि दमन गर्न सकिन्छ, शमन गर्न सकिन्छ, समूल निर्मूल गरेर पार्न सकिन्छ, पार्न सकिन्छ। त यस्तो आनिसंश अब जब तपाईँसँग द्वेष छैन भने तपाईँको कति हानि नोक्सानीहरूबाट तपाईँ बस्नुभयो, द्वेष भयो भने कति हानि नोक्सानी हुन्छ तपाईँ। त्यसैले द्वेष भनेको चाहिँ आगो समान हो, आगो समान हो। द्वेष आयो आउने बित्तिकै तपाईँको त्यो द्वेषले अरूलाई हानि पुर्याउने, कहिले कहिले जब तपाईँमा त्यो द्वेष उत्पन्न हुन्छ तब तपाईँको द्वेषले तपाईँलाई भने चाहिँ नोक्सान पुर्याएकै हुन्छ, पुर्याइसकेको हुन्छ। अरूलाई हानि पुर्याउँछु भन्दा भन्दै द्वेष निकाल्यो भनेको त आफैले आफैलाई हानि पुर्याइरहेको, आफूले आफूलाई सजाय दिइरहेको मात्रै होइन। यस्ता चाहिँ अकुशलहरूलाई पनि निर्मूल समूल गर्नको निमित्त शील पनि पालन गरे नि। हिजो उपासको उपासिकाले अस्तशील पनि लिनुभयो, पञ्चशीलमा बस्ने गृहस्थ जीवनमा पनि हिजो त अस्तशील धारण गर्नेहरू पनि थुप्रै थिए, धेरैले बिहार जान नपाए पनि हुन्थेको अगाडि अनलाइनमा बसेर फेसबुक लाइभमा बसेर भए पनि अस्तशील लिन पाए भनेर खुसीले गदगद भएर फोन गरेर ल्याएका पनि थिए। हामीले त आज अस्तशील पनि लिन पायो,
आहा कति जाति भयो भनेर खुशी व्यक्त गर्नुभएको त खुशी बाढ्यो भने बढ्छ दुःख बाढ्यो भने घट्छ रे त्यसैले तपाईँसँग भएको खुसीहरू बाँड्नुपर्छ दुःख पनि बाँड्नुपर्छ तर दुःख बाढ्यो भने घट्दो रहेछ होइन आफूलाई पर्दाखेरि दुःख आइपर्दाखेरि त्यो दुःख आँसु छारेर भए पनि कसैसँग त्यो दुःख साप्न पायो भने तपाईँको दुःख कतै जान्छ त्यसरी नै सुख भनेको चिज कस्तो छ त भन्दाखेरि जति बाढ्यो त्यति बढ्ने जति बाढ्यो त्यति बढ्ने त्यसैले तपाईँलाई धेरै सुख शान्ति चाहिन्छ भने तपाईँले सुखलाई बाँड्नुपर्छ खुसीलाई बाँड्नुपर्छ कति आनन्दित हुन्छ ओहो मैले त एउटा सानो बिउ मात्रै रोपिदिएको खुसीको त त्यो बिउबाट पछि त हावा पानी माटो मिलेपछि त्यो बिउबाट त प्या अझिङ अझिङ्गको बोट बनेर धेरै फल दिन्छ नि धेरै फल दिन्छ त्यसैले हिजो उपासक उपासिकाहरूले सिल पनि ग्रहण गर्नुभयो अष्टशील धेरै रमाइलो भयो होला जस्तो पनि लाग्छ होइन घरमै बसेर अष्टशील लिएर ध्यान भावना गरेर परित्यान पाठ सुनेर कथा सुनेर अब बुद्ध जयन्ती मान्न पाइयो साह्रै राम्रो पनि भयो होला र ध्यान भावना अभ्यास अब त्यस्तो शील पालन गर्दै गयो भने त द्वेष हटेर जान्छ दूषित बनाउने होइन त्यस्तोलाई द्वेष भनिन्छ रिस भनिन्छ क्रोध भनिन्छ शीलको कारणले त्यो पनि हटेर जान्छ त्यो अभ्यास गर्नुपर्छ तर अभ्यास गरिएन भने द्वेष चाहिँ हटेर जाँदैन झन् वृद्धि चाहिँ भएर आउँछ त्यसैले ध्यान भावना पनि अभ्यास गर्नुभयो होला ध्यान भावनाबाट त मोह हट्छ तपाईँको चाहिँ घाम झुल्किएपछि अन्धकारहरू हटेर गए जस्तो ध्यान भावना बस्नुभयो भने मोह हटेर जान्छ मोह भनेको कुहिरो जस्तो के अँध्यारा कुहिरोहरू हो ती कुहिरोहरू त अनि हटेर जाने हो हटेर जान्छ त भगवान् बुद्धको जीवनीमा हामीले यही कुराहरू सिक्ने हो सायद तपाईँहरूले पक्कै पनि यो अभ्यास गर्नुभयो होला भन्दैको सम्पर्कमा भएका उपासक उपासिकाहरूले यस्तै कुशल कर्महरू गरेको पाएको छु र खुसी नै लागेको छ यसरी नै भगवान् बुद्धको शासनमा हामी चाहिँ शिक्षा अनुसार धर्म अनुसार अगाडि बढ्ने जो कोहीलाई पनि धर्मले रक्षा गर्छ डराउनु पर्ने अवस्था पनि हुँदैन किन त भन्दाखेरि मैले चाहिँ थुप्रै पुण्य धर्म सञ्चित गरेको छु यो पुण्यको प्रभावले पक्कै मलाई राम्रो हुन्छ भन्ने विश्वास पनि हुन्छ राम्रो गर्छ पनि होइन र बिहार जान नपाएको त्यो समयमा घर घरमा दानशील भावनाले कुशल कर्म सम्पादन गर्दै बुद्ध गुण धर्म गुण सङ्घ गुण स्मरण गरेर त्रिरत्नको शरण पनि जानुभयो होला बुद्धं पुजेमि होइन धम्मं पुजेमि सङ्घं पुजेमि बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि सङ्घं शरणं गच्छामि भनेर पनि पक्कै पनि त्रिरत्नको शरण पनि जानुभयो होला र यो जानु पनि पर्छ र त्रिरत्नको शरण गइसकेपछि तपाईँले दानशील भावना गरिसकेपछि दानशील भावनादि कुशल कर्मको अनुभवले हृदयमा भएका लोभ द्वेष मोहलाई प्रणाम गर्ने कुशल
कार्य पनि तपाईले सम्पादन गर्नुभयो। त्यही कुशल धर्मले तपाईको जीवनमा हरेक जन्ममा पनि तपाईलाई कुनै अभाव दुःख कष्ट पीर चिन्ता जस्ता अकुशल विपाकहरूबाट बच्न सक्ने अवस्थासम्म तपाईको पुण्यले नै तपाईलाई डोर्याउँछ। त्यसैले अवसर आएको बेलामा उपलक्ष्य आएको बेलामा पुण्य धर्मलाई सम्पादन गर्न हामी पछाडि हट्नु हुन्न। दुन्दङ्गी करोत पुण्यं पापस्मि रमति मनो। कुशल धर्म भनेको त तुरुन्तका तुरुन्त गर्नुपर्छ। भोलि गर्छु भन्ने आज गर्ने आज गर्छु भन्ने अहिले गर्ने कुशल कर्म भनेको त्यसरी कुशल धर्महरू सम्पादन गर्नुपर्छ। र उपासक उपासिकाहरू तपाईँले चाहिँ मैले एकपल्ट भने पनि सकेको छु बुद्धको निर्वाण प्राप्त गर्नको निमित्त हामीले यसरी श्रद्धा आस्था गौरव राखेर त्रिरत्नको शरण ग्रहण गर्नुपर्दछ। त्रिरत्नको शरण ग्रहण गरिसकेपछि तिनवटा कार्यहरू गर्नुपर्छ दानशील भावनाली कुशल कर्म र तिनवटा चिजलाई त्याग्नुपर्छ। त्यो भनेको चाहिँ लोभ द्वेष मोहलाई त्याग्नुपर्छ। तिनवटा स्वभाव धर्महरूलाई दर्शन गर्नुपर्छ। त्यो भनेको दानशील भावना हो र तिनवटा महाफलहरू हामीले चाहिँ प्राप्त गर्नुपर्छ। त्यो भनेको चाहिँ मार्ग फल निर्वाण धर्म हो भनेर हामीले जब बुझ्न थाल्छौँ नि तब तपाईँले चाहिँ यो बुद्ध जयन्ती नै आउनुपर्छ। बुद्ध जयन्ती आएपछि बुद्ध पूजा गरौँला, शिलपाल गरौँला, दान गरौँला, ध्यान गरौँला भनेर तपाईँले बुद्ध जयन्तीलाई कुर्नुपर्छ भन्ने अवस्था हुँदैन। किन तपाईँले बुझिसक्नु भएको छ कि धर्मको आचरणले कति लाभ हुँदो रहेछ। धर्मको अभ्यासले जीवनमा मान्छेहरूलाई सुख शान्ति समृद्धि कसरी आउँछ भन्ने कुरा उसले जानिसकेको छ भने बुद्ध जयन्ती नै कुर्नुपर्छ भन्ने हुँदैन र गर्दैन पनि। उसले आफ्नो सामान्य आएका कुशल कुशल कर्महरूलाई सम्पादन गरेर जान्छन्। कुनै उपलक्ष्य अवसर उसले पुरिरहँदैन। किन त भन्दाखेरि उसले धर्मको रसपान गरिसकेको छ भने धर्मको सेवन गरिसकेको छ भने उसले थाहा पाइसक्यो त्यसको स्वाद के हो, कसरी छोड्न सक्छ र होइन। त्यसैले विभिन्न तरिकाले हामीले बुद्ध जयन्ती मान्दै गर्दाखेरि बिर्सनै नहुने काम कुरा भनेको जस्तो सुकै कर्म हामीले गरोस् तर ती सम्पूर्ण कर्महरू चाहिँ निर्वाणको हेतु होस्, निर्वाणको खुड्किलाहरू होस्। किन त भन्दाखेरि हामी सबै त निर्वाणतिर जान गइरहेका छौँ नि। त निर्वाण गइरहने व्यक्तिहरूले आफ्नो सामान्य आएका कुशल कर्महरूलाई तक्षण सम्पादन गर्दछ, अवसर र उपलक्ष्य कुर्दैनन्। त्यस्तो एउटा मार्गचित्र तयार भयो भने मात्रै तपाईँले अनित्य दुःख अनात्म स्वभाव धर्मलाई तपाईँले बुझ्नुहुन्छ। अब अनित्य दुःख अनात्मा भनेको अनित्य भनेको परिवर्तनशील, दुःख भनेको त दुःखै भइहाल्यो। अब अनात्म भनेको म मेरो भन्ने छैन भन्ने भाव। अब तपाईँहरू हामीहरू म मेरो भन्दै यसरी छ्यापेर बस्छ नि। त तपाईँ भन्ने कहाँ छ र तपाईँको भन्ने यहाँ कहाँ छ? म र मेरो भन्ने यो संसारमा परमात्म रूपमा हेर्नुभयो भने आफू र आफ्नो भनेको के पनि छैन। यो संसारमा केही पनि छैन, केही पनि छैन। त्यसमा भ्रम मान्न परे हुन्छ। अनित्य स्वभाव भनेको परिवर्तनशील। आज
कमजोर अवस्थामा पुगेको व्यक्ति भोलि फेरि बलवान पनि हुन सक्छ, होइन? आज गरिब भएका व्यक्तिहरू भोलि धनी पनि हुनसक्छ, भोलि हिज आज धनी भएको भोलि नै गरिब हुन पनि सक्छ, त्यो ठेगान छैन नि, त्यस्तो ठेगान छैन। त्यसैले जीवनमा अवसर आउने बित्तिकै जीवन जिउन र मर्नको निमित्त आधार हुने पुण्य धर्म सम्पादन गरेर मर्न सक्यो भने अवश्यमेव तपाईँ हाम्रो जीवन चाहिँ मङ्गलमय हुन्छ, कल्याणमय हुन्छ, सुख शान्ति अभिवृद्धि पक्का हुन्छ। यो चाहिँ ग्यारेन्टी छ, ल, यो चाहिँ ग्यारेन्टी छ। र अनित्य दुःख अनात्म दर्शन गरिसकेपछि मार्ग फल निर्वाण धर्म साक्षात्कार हुँदै जान्छ, हुँदै जान्छ। मार्ग फल श्रोतापन्न, मार्ग श्रोतापन्न, फल श्रोतापन्न, सक ए अनागामी मार्ग सकृदागामी, अनागामी अरहन्त मार्ग, अरहन्त फल। उनीहरूले चाहिँ अब बिस्तारै त्यस्ता चिजहरूले बिस्तारै प्राप्त गर्दै जानु। त्यसैले हामीले धर्म अनित्य दुःख अनात्म दर्शन गरिसकेपछि अवसरहरूमा त पुण्य सञ्चित गर्छ गर्छ नै, है? तर कुशल चेतना आउने बित्तिकै पुण्य धर्महरू सम्पादन गरिहाल्छ यस्ता व्यक्तिहरूले। र हामी पनि यो जन्ममा अनित्य दुःख अनात्म स्वभावलाई दर्शन बोर गरेर आखिरमा मार्ग फल निर्वाण धर्म नै साक्षात्कार गरिलिने हो, साक्षात्कार गरिलिने हो। मार्ग फल निर्वाण धर्म प्राप्त भइसकेपछि तपाईँको जीवन निश्चित भयो, सुनिश्चित भयो। किन सुनिश्चित भयो त भन्दाखेरि लोभ द्वेष मोहरूपी क्लेशहरूले पुण्य धर्म सम्पादन गरिसकेकाहरूलाई लखेत्नको निमित्त, सताउनको निमित्त गाह्रै पर्छ। किन त भन्दाखेरि उसले अभ्यास गरेकै लोभ मुक्त हुने, उसले अभ्यास गरेकै द्वेष मुक्त हुने, उसले अभ्यास गरेको हुने मोह मुक्त हुने, यस्ता कार्य सम्पादन गर्दै बसेका व्यक्तिहरूले अवसर र उपलक्ष्य नै कुरेर बस्छन् भन्ने हुँदैन। आवश्यकता अनुसार, अवसर अनुसार, अब बुद्ध जयन्ती त हाम्रो चाहिँ अनिवार्य विषय भयो, त्यसैले पनि तपाईँहरूले हिजोको दिनमा गर्नुपर्ने दानशील भावना अनि कुशल कर्म गरेरै साँच्चैकै बुद्ध जयन्ती सम्पन्न गर्नु भयो होला भन्ने आशा एवं विश्वास पनि लिन सक्छु। अब हुन त बुद्ध जयन्ती राज्यको तर्फबाटै धुमधामले मान्नुपर्छ, राज्यकै तर्फबाट। किन त भन्दाखेरि विदेशमा नेपाललाई कि हाइटबाट चिन्छ कि लाइटबाट चिन्छ। हाइट माने सगरमाथा, माउन्ट एभरेस्ट, र लाइट माने भगवान बुद्ध, सम्यक सम्बुद्ध तथागत भगवान शास्ता। त विदेशमा गएपछि मान्छेहरूलाई बुद्धलाई नचिन्ने कोही पनि हुँदैन, र सगरमाथालाई पनि नचिन्ने कमै होला। त्यसैले नेपाल देश भनेपछि सबैको मानस पटलमा के आउँछ, ओहो, हो त संसारको सबभन्दा अग्लो शिखर भएको देश, संसारको सबभन्दा उचाइमा, उचाइ अवस्थित भएको देश हो त, होइन? सगरमाथा माउन्ट एभरेस्टको कारणले गर्दाखेरि पनि संसारमा हामी त चिनिन्छौँ,
अर्को लाइटको कारणले, लाइट भनेको चाहिँ बुद्धको लाइट, धर्मको लाइट, त्रिरत्नको लाइट। पहिला पहिला त भगवान् बुद्धको तपाईँको ग्रन्थहरू, स्कन्दहरू होइन, धर्मका किताबहरू पढ्नसम्म पनि पर्दैन, पढ्न पनि दिँदैन थियो। अब जब भगवान् बुद्धका किताबहरू सुन्दैन, पढ्दैन भने, आफूले अनुभव गर्दैन भने, भने त्यो धर्म कर्मको मार्गमा नहिँडेको होइन। बुद्ध जन्मेको देशमा हामी जन्मेर भगवान् बुद्धको शिक्षालाई अनुसरण गर्न सकिएन भने त बुद्ध जन्मेको देशमा जन्मेका नेपाली भन्न मात्र भनेर फुर्ती लगाएर पनि भएन, होइन। अब हामी नेपालीहरू बुद्ध जन्मेको देश भनेर बुद्धलाई मात्रै चिनाउँछ, हुन्छ चिनाउनुहोस्, बुद्धलाई पनि चिनाउनुहोस्, त्यसमा केही छैन। तर धर्म प्रचार गर्न चाहिँ त्यहाँ चाहिँ नछुट्योस् के। धर्म भनेको भगवान् बुद्धको शिक्षा, ज्ञान बुद्धि विवेक त हो नि, प्रज्ञा त हो नि। त्यसैले धर्मलाई प्रचार गर्नुपर्छ बुद्धलाई भन्दा पनि। धर्मले चिनेको व्यक्तिले बुद्धलाई देख्दै हाल्छ, चिनिहाल्छ नि, चिनाउनै परेन उसको लागि। बुद्ध को रहेछ त होइन, बुद्ध को हुनुहुन्छ त भन्ने कुरा त उसले चिनिहाल्छ। तर बुद्धलाई चिनेका व्यक्तिहरूले धर्मलाई चाहिँ चिनेन कि। अब विदेश विदेशमा बुद्धको मूर्तिलाई ओहो भगवान् रहेछ, गौतम बुद्ध, लर्ड बुद्ध भनेर त चिन्छ। तर अनुहार यस्तो हुन्छ, कान लामा लामा हुन्छ, शिर चाहिँ डबल होइन, शिर डबल हुन्छ, केशहरू कुलुकुलु भन्छ होइन, घुङ्रिएको कपाल कपालहरू होइन त्यस्तो हुन्छ, हात लामा लामा हुन्छ, औँला लामा लामा हुन्छ। आहा होइन, नेपालमा लुम्बिनीमा जन्मेको कोहीले त त्यति पनि थाहा छैन, लुम्बिनीमा जन्मेको होइन, ए भगवान् बुद्धहरू चाहिँ यसरी चाहिँ सुख शान्ति दिनको निमित्त त्याग तपस्या गरेर आएको भनेर चाहिँ सबै कुरा थाहा छ। तर कस्ता कस्ता त्याग तपस्याहरू गरे, कस्ता कस्ता ज्ञान बुद्धिहरू विवेकहरू सिकाए होइन, किन यो चाहिँ धरतीमा बुद्धहरू प्रादुर्भाव हुन्छ होइन, ये भगवान् बुद्धले कस्ता धर्महरू देशना गर्नुहुन्छ, त्यो देशनामा मार्फत हामीले त्यो जीवनमा अपनाउन सक्यो भने हामीले प्राप्त गर्ने आनिसंश के हो भन्ने कुरा त त्यो बुद्धलाई चिन्नेहरू सबैले थाहा छैन भने, चिनेकै छैन धर्म के हो, चिनेकै छैन होइन। त मूल विषय भनेको त धर्मलाई नै चिन्नुपर्छ, धर्मलाई नै जान्नुपर्छ, धर्मलाई नै धारण गर्नुपर्छ, धर्मलाई नै पालन गर्नुपर्छ, त तपाईँको जीवनमा बुद्ध प्रादुर्भाव हुन्छ, पक्कै हुन्छ, पक्कै हुन्छ। त्यसैले तपाईँहरूले पनि हिजो बुद्ध जयन्तीमा अब कतिले कसरी मनाए मनाए, कसैले कसरी मनाए मनाए, त्यो आफ्नै ठाउँमा छ। तर वास्तविक रूपमा बुद्ध जयन्ती मान्नुपर्ने भनेकै बुद्धको शिक्षालाई अनुसरण गरेर हो, दान शील भावनादि कुशल कर्म गरेर हो। त हाम्रा उपासक उपासिकाहरूले पनि माने होला, पक्कै पनि माने होला, कतिले त विशेष तरिकाले होइन हस्तशिलै पालन गरेर पनि मान्नेहरू, हाम्रो बिहारमा पनि हिजो धेरै उपासक उपासिकाहरूले चाहिँ हस्तशिल धारण गरेर पालन गरेर तपाईँको बुद्ध जयन्तीलाई